हामी चाहिँ दिल्लीमा छौँ। आज अक्षरधाम जाने, लाल किल्ला जाने, कोठाको हालत यस्तो यस्तो छ। रेडी हुँदैछौँ, नानी चाहिँ यहाँ फेरि खतरा ठाउँ पाइसन रेडी हुनको लागि। टक्कै बेडमा बसेर होइन, अन्दर रेडी हुँदै, ब्यागको हालतहरू नि यस्तो छ। अनि ल, मन पनि नउड्नु जानु पर्यो। ल त, टाटा बाई बाई। अनि यहाँ पुरा टिभी लाउने होइन, मेकअप गर्दैछन्। अहिले चाहिँ बिहानको 11 बजे होइन, म चाहिँ रेडी भइसकेँ। हेर्नुहोस्, म चाहिँ यसरी रेडी भएको छु, देखिराख्नु भएको छ। कुर्ती लगाएर मन्दिर जाने नि त, त्यही भएर रेडी भइसक्यौँ हामी चाहिँ। आऊ, रेडी भइसक्यौँ। यहाँ चाहिँ ब्यागले चाहिँ डल्ली यहाँ के भइरहेको हुँदैछ। प्याकिङ भइसक्यो हाम्रो, प्याकिङ चाहिँ भइसक्यो। यो चाहिँ हाम्रो लगेजहरू कति धेरै छ, 5 वटा भइसक्यो। घरबाट आउने बेलामा 3 वटा थियो, एउटा यो रातोवाला, अनि एउटा यो कन्दामा बोक्नेवाला थियो। यो ब्याग र त्यो एक्स्ट्रा भइसक्यो। घुम्दा घुम्दै हल्का फुल्का अब हुन्छ नि त, किनकान गर्दा गर्दै 2टा लगेज एक्स्ट्रा भइसक्यो। अब चाहिँ हामी अक्षरधाम मन्दिर जाँदैछौँ। यो दिल्लीमा चाहिँ मेन रोडमा हामी यो होटलमा रुकेका थियौँ होइन। राम्रो छ, सफा छ, क्लिन छ एकदम। यसको रेट चाहिँ 1800 एक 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 नाइट, मतलब 24 घन्टाको होइन, 1800। अच्छा, हामी यहाँबाट निस्किने, अक्षरधाम मन्दिर घुमेर आउने, अनि त्यसपछि यहाँको चाहिँ व्यवस्थापन पनि राम्रो छ होइन। सबै कुराहरू खानपिन यता त्यता एकदमै राम्रो छ। वासरुमहरू सबै क्लिन छ, देख्न सक्नुहुन्छ। यहाँहरू पनि दिल्ली आउँदै हुनुहुन्छ, बस्दै हुनुहुन्छ भने, घुम्दै हुनुहुन्छ भने आउन सक्नुहुन्छ। यो रुम राम्रो छ, जियोस् होइन। अब हाम्रो यहाँ चाहिँ सामान निकाल्ने कार्यक्रम। हिजो राति हामी आउँदाखेरि, दिल्ली आउँदाखेरि ऋषिकेशबाट मसुरी भएको छ। मसुरीबाट हिजो बिहान हामी यहाँ आउँदा आउँदैछौँ, बजे थियो 12 है, 12 बजे थियो। हामी यता त्यता खाँदा गर्दा गर्दा 1 बज्यो, ढिलो सुतेको भएर चाहिँ 8 बजे उठ्यौँ। 8 बजी उठेर नुहाउँदै गर्दा गर्दै रेडी हुँदाखेरि नबसेर प्याकिङहरू पनि गर्नु पऱ्यो नि त। अब यहाँबाट फ्यामिली निस्केको अक्षरधाम मन्दिर, टाडा। यताबाट चाहिँ अक्षरधामको लागि बस लाग्छ, सरकारी बस। केटाहरूले चाहिँ 10 रुपियाँ 15 रुपियाँ तिरी हुन्छ, टिकट जतिको लिने हुन्छ। जहाँ पुग्ने भए पनि त्यहाँ भन्दा धेरै लाग्दैन दिल्ली सिटीमा। लेडिजहरूलाई चाहिँ फ्री, हामीलाई चाहिँ कति पैसा पनि लाग्दैन सरकारी बसमा। त्यो दिल्ली सिटीभित्र जता घुमे पनि, जहाँ गए पनि हामीलाई दिनभरि 1 रुपियाँ पनि लाग्दैन, निःशुल्क। हाम्रो लागि चाहिँ, महिलाहरूको लागि चाहिँ भारतमा एकदमै मोदीजीले एकदमै राम्रो व्यवस्था गर्नु भएको छ। त्यही भएर हामी बसको प्रतीक्षामा छौँ। अनि बसबाट झरेपछि पनि चढ्नुपर्छ हामी अटो। अटोमा पनि 2.5 किलोमिटर चाहिँ अटो गरेर गयो भने चाहिँ अक्षरधाम मन्दिर पुगिन्छ, किनकि डाइरेक्ट बस छैन। बसको प्रतीक्षामा हुनुहुन्छ, उहाँ के भन्न चाहनुहुन्छ? Thank you.
अटो चढेर हामी चाहिँ त्यहाँबाट फेरि यहाँको लागि निक्लिम अक्षरधाम मन्दिर। यो चाहिँ बाहिरको प्राङ्गण हो न। अटोबाट चाहिँ हामी आएको, यहाँभित्र चाहिँ अब आज हेर्नु न दिउँसोको 1 बजे पनि यस्तो माहौल छ। 1 बज्न लागिसक्यो तर एकदम चिसो, एकदम हावा चलिरहेको चिसो चिसो, अनि घाम पनि लागेको छैन, उसो उसो लागिरहेको होइन। यस्तो छ टोपाको चाल, यस्तो लेखेको छ नि, यस्तो अलाउड छैन रे सबै। ऊ त्यहाँ देखिरहेको छ अक्षरधाम मन्दिर। अब यहाँसम्म चाहिँ जाडो भएर बिहाल भइरहेको छ मेरो चाहिँ। क्लक रुममा राख्ने व्यवस्था छ अरे होइन। यहाँबाट चाहिँ अब क्यामेरा अलाउड छैन, त्यहाँनिर चाहिँ जम्मा गर्ने ठाउँ छ, जम्मा गर्ने अरे होइन। अनि भित्र चाहिँ एकदम टाइट छ, सामानहरू सबै लक रुममा राखेर क्लक रुम होइन क्लक रुम क्लक रुममा राखेर हामी मान्छेलाई एन्ट्री गर्न पाइन्छ। यहाँनिर 1 बजीसम्म तर एकदमै सबै माहौल चिसो, एकदमै जाडो, चिसो त लास्टै चिसो छ। मेन मन्दिर चाहिँ हो यो होटल लाइनमा गएर सब अब त्यहाँ अब यति खिच्ने भित्रको पाइँदैन। अब त्यो अक्षरधाम मन्दिरको बारेमा विस्तृत रूपमा जान्न छ भने तपाईँले अब युट्युबमा सर्च गर्नु होला कति ब्युटिफुल छ मन्दिर भनेर हेर्नको लागि। बुढोलाई चाहिँ हिजोदेखि पेट दुखेर उहाँ चाहिँ अहिले शौचालय जानुभएको छ, अनि त्यही बेलामा चाहिँ म टाइम पास गर्दैछु। र मकै चाहिँ अलिक काँचो काँचो टाइपको रहेछ नि, त्यही भएर पेट दुख्यो भनेर हल्का डाइरिया जस्तो होइन, बिहान पनि जानुभएको थियो अनि फेरि त्यस्तै टाइप भएर उहाँ चाहिँ वासरुम जानुभएको छ। भित्र चाहिँ मोबाइल जम्मा गरेर जानुपर्छ होइन, प्लग रुममा छैन यहीसम्म हो। अब फोटो वगैरहहरू नि अक्षरधाम टेम्पलको चाहिँ नाइट भ्यू यस्तो देखिन्छ, त्यो मन्दिरको पछाडिको भाग होइन। हामी चाहिँ बल्ल निस्क्यौँ है, अहिले चाहिँ 7:05 गयो इन्डियाको, अनि 7:05 भएको छ। भर्खर हामी हाम्रो सामान क्लक रुममा राखेको थियौँ नि त, भित्र मोबाइल इलेक्ट्रिक चिजहरू होइन केही पनि अलाउड छैन, एकदम टाइट छ होइन सब। ल क्लक रुममा जान राखेर जानुपर्छ, अनि बाहिरबाट चाहिँ यस्तो देखिन्छ। भित्र गएर चाहिँ हामीले फोटोग्राफी चाहिँ रहेछ, भित्रै गएर चाहिँ हुन्छ नि उहीको फोटोग्राफरहरूले फोटो खिचिदिन्छ, अनि चाहिँ फोटो त्यसरी हाम्रो सम्झनाको लागि चाहिँ दुईजनाको एउटा सिङ्गल सिङ्गल अनि एउटा चाहिँ कपाल एउटा फ्रेममा गरेर फोटो निकाल्यौँ। बाहिर चाहिँ यस्तो देखिन्छ। अहिले त्यही नजिकै चाहिँ मेट्रो स्टेसन छ यहाँनिर, र एकदम तपाईँहरू चाहिँ दिल्ली आउँदै हुनुहुन्छ घुम्न चाहनुहुन्छ भने 1 नम्बरमा चाहिँ अक्षरधाम टेम्पल आउनु होला है। एकदमै आजको दिन कसरी गएँ थाहै भएन। आई थिङ्क हामी 1 बजेतिर छिरेको थियौँ भित्र, हामीले सोचेको थियौँ यहाँबाट सरर हेरेर, मोबाइल छैन फोटो सोटो खिचिन्न होला, सरर हेरेर अनि फेरि लाल किल्ला जानु पर्ला आजै भनेको थियौँ होइन। तर हेर्नु र यस बेला भयो निस्किँदाखेरि, अझै हामीले त अझै त्यो त्यो पानीमा त्यो पानीको फोराहरू त्यो कलरफुलवाला चाहिँ अझै हेरेनौँ किनकि ढिलो हुन्छ भनेर, 7:15 चाहिँ सुरु थियो बल्ल।
मतलब नेपालको हैन वहाको हैन यहीको सवा सातबाट सात पन्ध्रबाट चाहिँ स्टार्ट थियो हामीले चाहिँ त्यो हेरेन पनि ढिला हुन्छ भनेर फेरि बस्ने रुम चाहिँ धेरै टाढा छ यहाँबाट आठ दस होइन दस बाह्र बाह्र दस एघार बाह्र किलोमिटर टाढा छ त्यही भएर हामी चाहिँ के गरेनौँ भन्दाखेरि चाहिँ त्यो नाइटमा चाहिँ रुकेनौँ अनि यता निस्किने बेलामा चाहिँ खाने व्यवस्थाहरू फुड जोन पनि थियो अनि भित्रको कलाहरू त्यो हुन्छ नि हामीले चाहिँ त्यो एउटा प्याकेज पनि हेऱ्यौँ होइन मतलब प्याकेजमा चाहिँ फिल्महरू देखाउँछ डकुमेन्ट्री जस्तो टाइपको अनि डुङ्गा पानीको गुफाको भित्रभित्र कलाहरू एकदम के हो यस्तो मजाको 250 एकजनाको होइन मजाले दुई तिन घन्टा जति चाहिँ के देखाउँछ कि एकदम त्यहाँको त्यो जुन भगवान् हुनुहुन्छ नि यो मन्दिरको जसले चाहिँ स्थापना गर्नुभएको भन्ने अनि यस्तो मजा आयो एकदम हुन्छ नि केही उसै भएन कि दिन कसरी गयो थाहै भएन यस्तो मजाले दिन गयो ओ यहाँ तपाईँहरू चाहिँ दिल्ली आउनुभयो भने एकचोटि पक्का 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 आउनुहोला भन्न चाहन्छु म यो अक्षरधाम मन्दिरमा अनि मोबाइल चाहिँ अलाउड थिएन घडीहरू बेल्टहरू एकदम कडा है त्यहाँको एकदम भित्रको त सुन्दर छ नि सुन्दरता जुन ब्युटी छ नि त्यसलाई चाहिँ यस्तो मजाले निहाल्न पाउनुहुन्छ नि यहाँहरूले पुरै नगर्नुहोस् यस्तो मजाको छ यस्तो मजाको छ अब चाहिँ हामी बल्ल निस्क्यौँ यहाँबाट एकबजे छिरेको मान्छे अब त 7:30 लगाइसक्यो ल अब चाहिँ फर्किने हामी अक्षरधामभित्र चाहिँ अब केही देखाउनु पाइएन एकचोटि हामीले चाहिँ युट्युबमा सर्च गरेर चाहिँ हेर्नु है युट्युबमा चाहिँ सर्च गरेर अक्षरधाम टेम्पलको बारेमा चाहिँ हेर्नुहोस् कस्तो मजा आउने छ तपाईँहरूलाई भिडियो हेरेर अब यहाँभित्र चाहिँ केही सुट गर्नु पाइएन अहिले चाहिँ हामी बाहिर निस्किसक्यौँ नाइटमा चाहिँ यस्तो मजाको देखिन्छ लाइट जलेर मजाको खुबसुरत देखिरहेछ